टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर। सिने यात्रा। सिने यात्रा। आज म कुराकानी गर्नेवाला छु एउटा यस्तो चलचित्रको जुन रिसेन्टली मात्र अनलाइनमा रिलिज भएको छ, जुन फिल्म 2013 मा थिएटरमा रिलिज भएको थियो अथवा डिफ्रेन्ट फिल्म फेस्टिभल्सहरूमा प्रेमियर भएको थियो। रिटन एन्ड डाइरेक्टेड बाई इलियम दीक्षित उनको यो पहिलो चलचित्र रहेको छ। स्टोरी भने उनको साथमा करुणा शर्माले लेख्नु भएको छ। डाइरेक्टर अफ फोटोग्राफी भने हुन् ब्रायन एमेरी, त्यस्तै गरी एडिटिङ भने गर्नुभएको छ म्यारियो पोमिग्वाले, म्युजिक भने रहेको छ लोचन रिजालको। फिल्ममा हामी देख्न पाउँछौँ प्रमुख भूमिकाहरूमा सन्दीप छेत्री, सृष्टि घिमिरे, हिमाली दीक्षित, सरिता गिरी, सुदम सिखे, त्यस्तै गरी स्पेशल अपियरेन्समा हरिवंश आचार्य, बुद्धि तामाङ र आसान शर्मालाई पनि। फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि ललितपुर नेपालमा एउटा डिफिकल्ट पोलिटिकल पिरियडमा हामी पुग्छौँ, जहाँ हामी भेट्छौँ कृष्णलाई, सन्दीप छेत्रीको क्यारेक्टर। उनी भने म्यारिड हुन्छन् करुणासँग, सृष्टि घिमिरे प्लेस करुणा। उनीहरू भने भागेर बिहे गरेका हुन्छन्, तर कृष्णले जब विधवा केटी चेतना प्लेड बाई हिमाली दीक्षितलाई भेट्छन्, त्यसपछि उनले चेतनालाई मन पराउन थाल्छन् र त्यसले गर्दाखेरि आउने इफेक्टहरू यी तीनैजनाको पर्सनल र त्यस्तै गरी फ्यामिलीको लाइफमा यसैको सेरोफेरोमा घुमेको छ चलचित्र रेड मनसुन। र यस, त्यो मनसुन पिरियड अफ द्याट पर्टिकुलर टाइम एन्ड अफ द्याट पर्टिकुलर सेटिङको बारेमा नै चलचित्र रहेको छ। मेरो छोरा फर्काइदे बोक्सी। हेर्नुसु गइसक्यो, म कसरी फर्काउँ? के गर्नुभयो? केटी मान्छे कोही पनि छैन त्यहाँ। अस्ति राति यही छोडेको मैले। बिहे त मैले अर्जुनसँगै गरेको, तर मैले नि नकुल र सहदेवलाई पनि तयार पारेर राखेको छु। आफ्नै आमालाई त खाइहालिस्, अब किन आखिया? नाउ यो फिल्म एउटा इन्डिपेन्डेन्ट फिल्म रहेको छ। इट्स ओन्ली 1 hour 28 minutes लङ। टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभल, मुम्बई इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि र त्यस्तै गरी किम्फ काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा पनि यो फिल्मले स्थान प्राप्त गर्न सफल भएको थियो। इट वाज वे अहेड अफ इट्स टाइम फर 2013 एन्ड इट डिडन्ट गेट इट्स ड्यू इन नेपाल जति यसले प्राप्त गर्नुपर्ने हो। अब त्यो बेलामा त सन्दीप छेत्री वाज अल्सो नट अ ह्युज स्टार एन्ड all the other people, most of the cast are very much fresh, जसको कारणले गर्दाखेरि पनि हुन सक्छ it didn't get well promoted or well received by the normal audiences. Now फिल्मको स्टोरीको बारेमा भन्नुपर्दाखेरि I have just shared the synopsis and it's nothing new. It's not such a very complex वा plot driven वा एकदमै extremely well written story. It's very very simple, तर एउटा fresh vision को साथमा पनि यो फिल्मलाई बनाइएको छ। इन्डिपेन्डेन्ट फिल्म्सहरू अमेरिकामा र वर्ल्ड वाइड पनि यस्तै तरिकाले बन्ने गर्दछन्। कुनै कुनै फिल्म्सहरूमा त एकदम स्पेसल स्टोरी पनि हुन्छ, तर प्राय भने सिम्पल स्टोरीमा एकदम राम्रो प्रेजेन्टेसन गर्ने वा एउटा नयाँ किसिमको आर्टिस्टिक स्टाइललाई युज गर्ने किसिमका नै चलचित्रहरू बढीभन्दा बढी बन्ने गर्दछन् र फिल्म फेस्टिभलहरूमा पनि राम्रो स्थान प्राप्त गर्ने गर्दछन्। यो फिल्म पनि त्यस्तै नै रहेको छ। क्लासिक इन्डिपेन्डेन्ट स्टाइलमा नै यो फिल्म बनेको छ। डाइरेक्टर अफ फोटोग्राफी ब्रायन एमेरीले जसरी चाहिँ सुट गरेका छन्, पर्टिकुलरली ललितपुरको एरियाजहरूमा, गल्लिजहरूमा त्यो आर्किटेक्चरलाई देखाएका छन् र त्यो स्मल स्पेसेसहरूलाई बढीभन्दा बढी युज गर्न खोजेका छन्। त्यसले पनि हामी त्यो लिमिटेड क्यारेक्टर्सहरूको पोइन्ट अफ भ्यू अथवा त्यो क्यारेक्टर्सहरूको वर्ल्डभित्र चाँडै नै छिरिहाल्छौँ। त्यसमा आर्ट डिरेक्सन, कस्ट्युम र मेकअपको पनि ठुलो योगदान रहेको छ। सम अफ दि अदर ट्रान्जिसन, सम अफ दि अदर कट्स एन्ड द वे द लाइट हेज बिन युज, द वे द कलर्स हेज बिन युज इन दिस मुभी इज भेरी भेरी गुड। जस्तो किसिमको एक्सपेरिमेन्टेसन रहेको छ। रेड मनसुन नाम जस्तै गरी मुडमा पनि टोनमा पनि त्यो ग्रे लाइन्समा फिल्म जान खोज्छ एन्ड युज अफ रेड कलर इन मेनी पार्ट्स डेफिनेटली एक्सेलरेट्स द vision and accelerates the tonality, the thematic exploration that the movie and the makers wanted to do. Use of silences in many parts are also very very effective.
केही पार्ट्सहरूमा म्युजिकको युज पनि निकै राम्रो रहेको छ लोचन रिजालको म्युजिक रियली एड्स अप अ लट टु द लेयर्ड स्टोरी टेलिङ द्याट द डिरेक्टर इज स्ट्राइभिङ फर टाइटलको कुरा गर्नुपर्दाखेरि रेड मनसुन अफकोर्स मनसुनको पिरियडलाई नै झल्काएको छ तर रेड यानि कि अलिकति एग्रेसिभ भायोलेन्ट मनसुन पनि भन्न मिल्छ एट द सेम टाइम रेड कलरलाई हामीले एउटा वार्निङ कलर वा भनौँ केही गलत गर्ने वा सोसाइटीभन्दा फरक गर्ने वा सोसाइटीभन्दा पर गएर अरू चिज गरेको कुरालाई पनि हामीले त्यो रेडसँग लिन सक्छौँ र मनसुनलाई चाहिँ त्यो रोमान्ससँग पनि दाज्न सक्छौँ र रोमान्सको त्यो डार्क एजेसहरूमा केलाई चाहिँ ट्रु लभ भन्ने केलाई चाहिँ इन्फ्याचुएसन भन्ने केलाई चाहिँ ट्रस्ट भन्ने केलाई चाहिँ कमिटमेन्ट भन्ने कुराहरू पनि यो टाइटल रेड मनसुनले डिफाइन गर्न पनि खोजेको छ आई रियली लाइक हाउ रातो मच्छिन्द्रनाथको यात्रा वाज युज होइन ललितपुरको भेरी मच इम्पोर्टेन्ट एस्पेक्ट इन दि मनसुन पिरियड इज दि भेरी फेमस इयरली ट्राभलिङ अफ द मच्छिन्द्रनाथको रथ होइन र त्यो कुरालाई पनि ब्याकड्रपमा यो फिल्मले युज गरेको छ मेबी त्यो मेथोलोजीलाई अझ अलिकति एक्सप्लोर गर्न सकिन्थ्यो मलाई चाहिँ के फिल भयो भन्दाखेरि ललितपुरलाई ब्याकड्रपमा त लिइयो ललितपुरको केही कल्चरल कुराहरूलाई पनि देखाइयो मेबी केही सिनेरिजहरूलाई पनि देखाइयो तर ती कुराहरूको पनि डेप्थमा गएर रिसर्च गरेर अझ ती कल्चरल एस्पेक्ट्सहरूलाई भिजुअल मोटिभ्सको रूपमा वा स्टोरी टेलिङ डिभाइसको रूपमा पनि युज गर्न सकिन्थ्यो कि मेबी त्यो कल्चरल सिग्निफिकेन्सेसहरूलाई युज गरेर फिल्मको स्टोरी टेलिङलाई अझ डेप्थमा लग्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई फिल भएको थियो सबैभन्दा इफेक्टिभ लागेको मलाई हाउ पेट्रियार्कीले इफेक्ट गर्छ चिल्ड्रन स्पेसली मेल चिल्ड्रनलाई त्यो कुरा भने मलाई निकै नै इफेक्टिभ लाग्यो फिमेल चाइल्डको पनि कुरा यसमा गरिएको छ तर मेल चाइल्डको साइकोलोजी उसको मास्कुलिनिटीमा कस्तो किसिमको इफेक्ट पार्छ त्यसले र यहाँ कृष्ण र दयाको थ्रुबाट त्यो कुरालाई त्यो निकै नै दबिएको कुरालाई चाहिँ एकदमै भोल्क्यानिक तरिकामा देखाइएको छ विच आई फेल्ट कि वाज भेरी मच निडेड एट दिस मोमेन्ट होइन किनकि पेट्रियार्कीलाई हामीले सोध्छौँ कि इट्स ओन्ली गन डिस्ट्रोय वुमन तर एक्चुली इट इज डिस्ट्रोइङ मेन मोर देन वुमन र मेनले लिने डिसिजन्सहरूमा मेनको साइकोलोजीमा मेनले जसरी चाहिँ आफ्नो ट्रमालाई लिन्छन् आफ्नो चाइल्डहुड ट्रमाले उनीहरूलाई कसरी एडल्ट लाइफमा उनीहरूको हरेक रिलेसनसिपमा इफेक्ट गर्छन् त्यो कुरालाई एकदमै माथिल्लो स्तरमा यो फिल्मले लिएको छ मेबी द्याट इज वेयर दि एग्रेसन कम्स फ्रम द्याट इज वेयर द रेड कम्स फ्रम इन रेड मनसुन यता बस त्यही बस आज हामी दुई बीचको कुरा यो अफिसको स्टाफहरू सबैले सुन्नुहोस् यही बस ढोका पनि सबै खुला छाड्दै हामी एक्लैमा यो कुरा गर्न सक्दैनौँ यही कुरा मैले पनि चान्स दिएको थिएँ तँलाई सोच त त्यो रात बुवा म वा होइन सर भन् यस सर भनेपछि त कामै खोज्न आयो होला यस सर यत्रो वर्ष यत्रो जिन्दगी तैँले बेकारको बिताइस् अहिले आएर तँलाई थाहा भयो आफूले रोजेको बाटो गलत रहेछ भन्ने चिज यस सर आई अल्सो लाइक दि क्यारेक्टर नेम्स होइन जसरी चाहिँ कृष्ण भनेर चाहिँ हाम्रो मेन क्यारेक्टरलाई लिएको छ विडम्बना कृष्ण नामको उस्तै रहेको छ करुणालाई सी इज द मोस्ट लभिङ सी इज द मोस्ट रेस्पेक्टेबल क्यारेक्टर इन द मुभी चेतना हु इज वेल इन्फर्मड बिकज अफ हर गुड फ्यामिली एन्ड गुड एजुकेसन होइन दया हु इज द ब्रदर अफ करुणा हि इज सो मच लभिङ टुवर्ड्स हिज सिस्टर यो कुराहरूलाई पनि राइटरले एकदम मजाले युज गरेको पनि मलाई निकै नै इफेक्टिभ लाग्यो पर्फर्मेन्सेसको कुरा गर्नुपर्दाखेरि सृष्टि घिमिरे एज करुणा आई थिङ्क इट वाज माई फर्स्ट एक्सपिरियन्स अफ वाचिङ हर एन्ड आई रियली लाइक द क्यारेक्टर एन्ड लाइक द कास्टिङ एन्ड आई रियली थट द्याट सी डिड अ कमेन्डेबल जब तर आई फेल्ट कि त्यो क्यारेक्टरलाई अझ राम्ररी उनको आफ्नो पर्सनल निड्सहरू सी बिलोङ्स टु अ भेरी कन्जर्भेटिभ सोसाइटी एन्ड सी हेज हर ओन वान्ट्स एन्ड डिजायर्स त्यो कुरालाई अझ अलिकति एक्सप्लोर गर्न सकिन्थ्यो कि यस सी इज अ भेरी ट्रेडिसनलिस्ट
किसिमको पर्सन बट सी स्टिल हेज हर ओन थिङ्स होइन सी डेफिनेटली वान्ट्स समथिङ फ्रम हर लाइफ त्यो कुरालाई अझ राम्ररी देखाउन सकिन्थ्यो होला आई रियली वान्टेड टु स्पेन्ड मोर टाइम विथ द्याट क्यारेक्टर हिमाली दीक्षित एज चेतना सी इज द मोडर्न गर्ल होइन सी लिटरली केम फ्रम युएसए मास्टर्स गरेर आएकी छिन् एन्ड उनको बोली उनले लगाउने लुगाहरू उनले सी इज अ विडो बट स्टिल सी हेज अ सेन्स अफ फ्यासन त्यो कुराहरू एकदमै राम्रो लाग्यो एन्ड हाउ सन्दीप छेत्रीको क्यारेक्टर कृष्ण वुड बी एट्र्याक्टेड टु हर भन्ने पनि वाज कन्भिन्सिङ बट एट द सेम टाइम द्याट क्यारेक्टर कुड अल्सो ह्याभ मोर डाइमेन्सन्स जस्तो फिल भयो सन्दीप छेत्रीको क्यारेक्टर कृष्णको कुरा गर्नुपर्दाखेरि र एकदमै flawed character. I think he was the most flawed character apart from the fathers in the movie. Almost as an anti-hero उनलाई युज गरिएको छ उनले नै गर्दा डिफ्रेन्ट क्यारेक्टर्सहरूले फेस गर्छन् वाट दे फेस सो उनको काम एकदमै राम्रो हुनुपर्ने फिलिङ आउँछ हामीलाई यो क्यारेक्टरले त्यो किसिमको डिमान्ड गर्छ आई फेल्ट हि वाज फाइन हि वाज डिसेन्ट इन द मुभी हामीले यस्तो किसिमको सन्दीप छेत्रीलाई देख्न पाएका छैनौँ अरू कुनै पनि फिल्ममा होइन हि हेज बिन स्टिरियोटाइप एज द कमेडियन इन एभ्री मुभी बट स्टिल आई फेल्ट कि यो फिल्मको टोनसँग यो फिल्मको फिलसँग उनी अझै बढी मिल्न जान सक्थे वा उनलाई अझ राम्ररी डिरेक्ट गर्न सकिन्थ्यो उनलाई देख्दाखेरि लाग्छ कि उनको क्यारेक्टर त्यो क्यारेक्टर कृष्णसँग मिल्दोजुल्दो छन् र उनी बहकिन सक्छन् आफ्नो इमोसन्सबाट उनलाई आफ्नो बुवाको कारणले गर्दाखेरि धेरै भित्र बोझ फिल भइरहेको छ त्यो सबै फिल हुन्छ बट एट द सेम टाइम सम वाट आई फेल्ट कि आई वाज नट रियली टेकिङ हिज डायलग्स अर टेकिङ वाट एभर हि वाज डुइङ द्याट मच सिरियसली सो द्याट वाज वान अफ द बिग flaws for me while watching this movie because he is the central character and maybe he could have done better, maybe he could have been directed better. Special appearance ma Harivansh Acharya brings a lot of dignity किनकि उनको दक्षतालाई नै प्रयोग गरेको छ उनलाई देख्ने बित्तिकै स्क्रिनमा जुन एउटा प्रेजेन्स आउँछ हामीले लिटरली उनलाई कुनै पनि क्यारेक्टरमा देख्दैनौँ मेबी हरिवंश आचार्यको त्यो फिगरलाई नै हामीले अगाडि देखिरहेका हुन्छौँ एज द फादर अफ चेतना which feels very very warm and I think he is the best father amongst the other two I know as far as how they treat their children is concerned. स्पेशल मेन्सन म यहाँ गरिहाल्न चाहन्छु भाइको रोलमा दयाको रोलमा सुदम सिकेलाई उनको काम एकदमै राम्रो रहेको छ उनको क्यारेक्टर पनि इज वान अफ द मोस्ट वेल रिटन क्यारेक्टर्स इन द मुभी होइन सिब्लिङको चोइसेसले कसरी इफेक्ट हुन्छ अर्को सिब्लिङलाई टर्चर्ड यङ ब्रदरको रोलमा उनले धेरै नै सेन्सिटिभ तरिकामा यो क्यारेक्टरलाई पोर्ट्रे गर्छन् एन्ड रियली रियली हाम्रो मन जित्न सफल हुन्छन् थोरै समस्याहरूको बारेमा कुरा गर्न चाहन्छु यो फिल्मको आई थिङ्क कि one of the things that I've already talked about Krishna liking Chetana was fine because उनको चाहिँ एउटा ट्रेडिसनल वाइफ रहेको छ एन्ड उनको अपब्रिङिङ पनि धेरै नै ट्रेडिसनल रहेको छ एन्ड टु सी अ मोडर्न गर्ल एन्ड टु फल इन लभ विथ द्याट ट्राइङ टु फाइन्ड एन एक्जोटिक प्लेजर फ्रम हर इज भेरी मच कन्भिन्सिङ बट एट द सेम टाइम उनले आफैले नै बिहे गरेका हुन् करुणासँग होइन उनले आफैले भगाएर ल्याएका हुन् सो त्यो हिसाबमा भने अझ कन्भिन्सिङ हुन सक्थ्यो होला उनले किन मन पराइरहेका छन् भने वा एटलिस्ट केही कमनालिटिजहरू हामीले फिल गर्न सक्थ्यौँ भने केही तरिकामा हामीले बुझ्न सक्थ्यौँ भने कि वाइ ही इज हाई हिल्स इन लभ विथ हर भन्ने बारेमा अझ कन्भिन्सिङ भएको भए त्यो क्यारेक्टर मोटिभेसन र त्यो प्रोटागनिस्टको चोइसेससँग हामी अझ नजिक जान सक्थ्यौँ समग्रमा भन्नुपर्दाखेरि रेड मनसुन स्ट्यान्ड्स एज अ ब्युटिफुल टाइम एन्ड पिरियड क्याप्सुल एक्सप्लोरिङ हाउ पेट्रियार्की affects generations, suppressing their desires and wants, which explodes in that particular monsoon ko period. र political system मा पनि instability ले कसरी यसमा इफेक्ट गर्न सक्छ भन्ने बारेमा पनि यो फिल्मले राम्रो तरिकाले दर्शाउन सफल भएको छ यो फिल्मलाई म दिन चाहन्छु 5 मा 3.5 stars. It is a film that you should not miss. For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.